नमस्कार साथीहरू पिएससी प्रिपरेसन क्लासमा यहाँहरूलाई स्वागत छ। साथीहरू पिएससी प्रिपरेसन क्लासमा आज हामी लेखा र लेखा प्रणाली, परिचय, उद्देश्य र विशेषताहरू यसै सम्बन्धी रही केही प्रश्नहरू छलफल गर्नेछौँ। प्रश्न नम्बर 1, सरकारी लेखाको परिचय दिँदै यसको महत्त्वबारे लेख्नुहोस्। सरकारी लेखा प्रणाली भन्नाले सरकारी आर्थिक कारोबारको पहिचान, मापन, अभिलेखाङ्कन, वर्गीकरण, सारांशीकरण तथा प्रतिवेदन गर्ने प्रक्रियालाई समष्टिमा सरकारी लेखा भनिन्छ। सरकारी लेखा प्रणाली भन्नाले प्रचलित नेपाली कानुनको परिधिभित्र रही आर्थिक कारोबार सञ्चालन गरेर महालेखा परीक्षकको स्वीकृति लेखा ढाँचामा अभिलेख राखी श्रेष्ठता तयार पार्ने कार्यलाई जनाउँछ। अर्को अर्थमा प्रष्ट पार्ने हो भने नेपाल सरकारको सम्पूर्ण आर्थिक कारोबारको महालेखा परीक्षकको कार्यालयबाट स्वीकृत लेखा ढाँचामा लेखाङ्कन गर्ने, अभिलेख तयार पार्ने, प्रतिवेदन तयार पार्ने प्रणालीलाई सरकारी लेखा प्रणाली भनिन्छ। सरकारी लेखा प्रणालीलाई सरकारको कार्य सञ्चालन गर्ने औजार तथा सरकारको आम्दानी र खर्चको सम्बन्धमा देश र जनतालाई जानकारी गराउने साधन समेत भन्न सकिन्छ। सरकारी लेखाको महत्त्व निम्नानुसार रहेका छन्। बजेट नियन्त्रण तथा आन्तरिक नियन्त्रण कायम गर्नु, आर्थिक कारोबारको अभिलेख ठिकसँग राखी वित्तीय नियन्त्रण कायम गर्नु, प्रत्येक आर्थिक कारोबारको अभिलेख ठिकसँग राख्न, बजेटद्वारा कायम गरिएको सीमा उल्लङ्घन हुन नदिनु, जिन्सी मालसामानको संरक्षण तथा सही सदुपयोग गर्न, विभिन्न कोषको वास्तविक स्थिति पत्ता लगाउन, लेखा पहिचान गर्न, सरल र कम खर्चिलो बनाउन, आर्थिक प्रशासनमा गतिशीलता ल्याउन। समग्रमा सरकारी आर्थिक कारोबारको महालेखा परीक्षकले तयार पारेको फारम अनुसार व्यवस्थित गरिने लेखा नै सरकारी लेखा हो, जसले आर्थिक पारदर्शिता कायम गरी वित्तीय सुशासन कायम गर्न महत्त्वपूर्ण भूमिका खेल्दछ। प्रश्न नम्बर 2, सरकारी लेखामा हुनुपर्ने गुण लेखी यसका विशेषताबारे लेख्नुहोस्। सरकारी लेखा भनेको समष्टिमा सरकारको आय तथा व्यय अर्थात् आम्दानी तथा खर्चको समष्टिगत चित्रण गर्ने औजार हो। सरकारी आर्थिक कारोबारको महालेखा परीक्षकले तयार पारेको फारम अनुसार व्यवस्थित गरिने लेखा नै सरकारी लेखा हो। सरकारी लेखाका गुणहरू देहाय बमोजिम रहेका छन्। छुट्टै अस्तित्व हुनु, मौद्रिक मापनमा आधारित हुनु, आर्थिक पारदर्शिता कायम हुनु, वस्तुपरकता हुनु, पूर्ण खुलासाको आधार, दोहोरो प्रभावमा आधारित प्रोद्भावी लेखा प्रणाली, पूर्ण पारदर्शिता, निरन्तर सञ्चालन, परल मूल्यमा आधारित। सरकारी लेखाको विशेषता निम्नानुसार रहेका छन्। दोहोरो लेखा प्रणालीमा आधारित, नाफा नोक्सानसँग सरोकार नहुने, कार्य सञ्चालन र केन्द्रीय स्तरमा विभाजित, महालेखा परीक्षकबाट स्वीकृत फारमको प्रयोग, एकल खाताकोष प्रणालीको अवलम्बन, ब्याङ्किङ प्रणालीमा कारोबार गरिएको नगदमा आधारित लेखा प्रणाली, एकरूपता कायम गर्न सफल प्रणाली, विभिन्न शीर्षक उपशीर्षकमा विभाजन। समग्रमा सरकारी लेखा पूर्णतया आर्थिक कारोबारमा आधारित भएकोले यसले सरकारी कार्यालयमा पारदर्शिता कायम गरी कार्यालयलाई पूर्णता प्रदान गर्न मद्दत गर्दछ। प्रश्न नम्बर 3, लेखाका सर्वमान्य सिद्धान्तबारे चर्चा गर्नुहोस्।
लेखा भन्नाले कारोबारको सबै व्यवहार देखिने गरी राखिएको अभिलेख, प्रमाण, खाता बही र कागजपत्र समेत आय व्ययको हिसाब विवरणलाई जनाउँदछ। लेखाको सर्वमान्य सिद्धान्त देहाय बमोजिम रहेका छन्। छुट्टै अस्तित्वको सिद्धान्त: कुनै पनि इकाइले निश्चित समयावधिको आमदनी र खर्च सम्बन्धी र दायित्व सम्बन्धी अभिलेख, खाता विवरणहरू तयार पार्नका लागि एक छुट्टै संस्था स्थापना गरी मान्यता दिई कार्य सञ्चालन गर्नु पर्दछ। त्यस्तो निकायलाई एक छुट्टै इकाइ हो भनी लेखा प्रणालीले मान्नु लेखाको पहिलो सर्वमान्य सिद्धान्त हो। निरन्तर सञ्चालनको सिद्धान्त: निरन्तरताको सिद्धान्त: यस सिद्धान्तले कुनै पनि कारोबार वा व्यवसाय अनिश्चितकालसम्म निरन्तर रूपमा भइरहने अवधारणा राख्दछ। मौद्रिक मापनको सिद्धान्त: यस सिद्धान्तमा आर्थिक कारोबारलाई मौद्रिक मूल्यमा मापन गर्ने र सोही आधारमा अभिलेख राखिन्छ, अर्थात् प्रस्तुत कारोबारलाई गैर मौद्रिक मूल्यमा राखिँदैन। आर्थिक वर्षको सिद्धान्त: यसमा कारोबारको आर्थिक र प्रस्तुतिका लागि निश्चित अवधि अपनाइने गरिन्छ। निश्चित अवधिभित्र सम्पूर्ण कारोबार एकनासले राख्नु पर्दछ। दोहोरो प्रभावको सिद्धान्त: हरेक आर्थिक कारोबार दुई पक्षमा हुने गर्दछन्। यसले लेखा राख्दा दुवै पक्षलाई प्रभाव पार्ने गरी लेखा राख्नु पर्दछ। दुवै पक्षलाई प्रभाव पार्ने गरी लेखा राख्दा त्रुटि नहुने र भएको पनि पत्ता लगाउन सकिने हुन्छ। प्रोद्भावी लेखाको सिद्धान्त: भइसकेको आय वा खर्चलाई मात्र मान्यता नदिई आय वा दायित्व सिर्जना भएकै अवस्थालाई मान्यता दिई लेखा राख्नु पर्दछ भन्ने यस सिद्धान्तले मान्यता दिएको हुन्छ। प्रश्न नम्बर 4, लेखा प्रणालीको विकास क्रमबारे उल्लेख गर्नुहोस्। लेखा भन्नाले व्यवसायमा हुने आर्थिक कारोबारको पहिचान, मापन, अभिलेख, वर्गीकरण, सारांशीकरण, व्याख्या तथा सञ्चार कार्यसँग सम्बन्धित प्रक्रियालाई बुझाउँदछ। सामान्य अर्थमा आर्थिक कारोबारको अभिलेख अर्थात् आमदनी र खर्चको अभिलेखलाई लेखा भनिन्छ। लेखाको सुरुवात बेबिलोनियन सभ्यताबाट भएको जुन एकहोरो लेखा प्रणालीमा आधारित थियो। सन् 1949 मा डाक्टर लुका प्यासियोलीको एकाउन्ट किपिङ पुस्तक प्रकाशनले आमूल परिवर्तन गरी दोहोरो लेखा प्रणालीको अवधारणा प्रस्तुत गर्यो। विक्रम सम्वत 1826 सालमा कुमारीचोक अड्डाको स्थापना गरी सरकारी स्तरमा नेपालको आर्थिक प्रशासनको सुरुवात भयो। विक्रम सम्वत 1871 मा भीमसेन थापाको पालामा सरकारी स्तरमा लालडड्डा नामक श्रेष्ठता प्रणालीको सुरुवात भयो। विक्रम सम्वत 1905 मा कमान्डरी किताबखानाको स्थापना र तलब खर्च राख्ने परिपाटीको सुरुवात भयो। विक्रम सम्वत 1936 मा खरिदार गुणवन्तले स्याहा श्रेष्ठता प्रणालीको विकास गरे, जस अनुसार स्याहा, अर्बाजो र ढपोट गरी 3 किसिमको श्रेष्ठता राख्ने गरेको पाइन्छ। विक्रम सम्वत 2018 चैत 2 गतेबाट नयाँ श्रेष्ठता प्रणालीको सुरुवात भयो, जसले पूर्ण रूपमा पुरानो शैली तरिकालाई विस्थापित गरे। विक्रम सम्वत 2020 माघ 1 मा जिन्सी श्रेष्ठता सुरुवात भयो। प्रश्न नम्बर 5, सरकारी लेखा प्रणालीमा भएको कमी कमजोरी लेखी सुधारका उपायबारे चर्चा गर्नुहोस्। सरकारी आर्थिक कारोबारको पहिचान, मापन, अभिलेखाङ्कन, वर्गीकरण, सारांशीकरण तथा प्रतिवेदन गर्ने प्रक्रियालाई सरकारी लेखा प्रणाली भनिन्छ। सरकारको आय तथा व्यय अर्थात् आमदनी तथा खर्चको समष्टिगत चित्रण गर्ने औजार हो सरकारी लेखा। सरकारी लेखा प्रणालीमा भएका कमी कमजोरीहरू देहाय बमोजिम रहेका छन्।
सरकारी लेखा प्रणाली अझै पनि परम्परागत पद्धतिमा आधारित भएका नगदमा आधारित लेखा प्रणाली भएकोले आम्दानी तथा भुक्तानी बाँकीको जानकारी प्राप्त हुन नसक्ने, सम्पत्तिको ह्रास कट्टी नहुँदा वास्तविक मूल्य यकिन गर्न नसकिने, लागत विश्लेषण नहुँदा उत्पादित वस्तु र सेवाको लागत पत्ता लगाउन नसकिनु, सरकारी लेखाको सुधारको लागि मलेनिकाले नेतृत्वदायी भूमिका लिन नसकी संस्थागत कमजोरी कायम रहनु, सरकारी लेखा प्रणालीमा भएका कमी कमजोरी सुधारको उपायहरू देखाए बमोजिम रहेका छन्। लेखा प्रणालीलाई समयसापेक्ष रूपमा सुधार्दै लैजाने, लेखा सम्बन्धी भएका नीति नियम कानुनको सुधार गर्ने, सरकारी लेखालाई पूर्ण रूपमा आधुनिक पद्धतिमा रूपान्तरण गर्ने, सरकारी लेखा राख्ने व्यक्तिमा दक्षता योग्यता बढाउने, सरकारी लेखासँग सम्बन्धित व्यक्तिमा सदाचारिता अवलम्बन गराउने, लेखा प्रणालीमा एकरूपता प्रभावकारिता कायम गर्ने, लेखा प्रणालीमा व्यवस्थित प्रविधिको प्रयोग गर्नु गराउने, बेरुजु घटाउनतिर सम्बन्धित पक्ष अगाडि बढ्ने आदि। प्रश्न नम्बर 6, दोहोरो लेखा प्रणाली र एकहोरो लेखा प्रणालीबारे लेख्नुहोस्। दोहोरो लेखा प्रणाली हरेक आर्थिक कारोबारमा दुवै पक्षमा प्रभाव देखिने गरी अभिलेख राख्ने लेखा प्रणालीलाई दोहोरो लेखा प्रणाली भनिन्छ। अर्थात् दोहोरो लेखा प्रणाली त्यस्तो एक व्यवहारिक र वैज्ञानिक लेखा प्रणाली हो जसमा हरेक कारोबारलाई डेबिट र क्रेडिट पक्षमा अभिलेख राख्ने गरिन्छ। यस प्रणाली अन्तर्गत डेबिट र क्रेडिट पक्ष बराबर हुनुपर्दछ, अर्थात् एउटै कारोबारलाई डेबिट र क्रेडिटमा अभिलेख राखिन्छ। अन्तर्राष्ट्रिय लेखा प्रणाली अर्थात् विश्वव्यापी रूपमा स्वीकारिएको लेखा प्रणाली भएकाले यो एक महत्त्वपूर्ण लेखा प्रणालीको रूपमा रहेको छ। दोहोरो लेखा प्रणालीको सुरुवात 1494 मा इटालीका लुका प्यासियोलीले गरेका हुन्, जसको ख्याति हालसम्म चल्दै आएको छ। नेपालको सरकारी कार्यालयमा प्रयोग हुने नगदमा आधारित लेखा प्रणाली र प्रभावी लेखा प्रणाली दोहोरो लेखा प्रणालीमा आधारित लेखा प्रणाली हो। नेपालमा एकहोरो लेखा प्रणालीलाई विस्थापित गर्दै विक्रम सम्वत 2018 चैत 2 बाट नयाँ श्रेष्ठता प्रणालीलाई स्वीकृत गरी विक्रम सम्वत 2019 वैशाख 1 देखि दोहोरो लेखा प्रणालीलाई अवलम्बन गर्दै आएको छ। दोहोरो लेखा प्रणाली अनुसार राखिएका अभिलेखहरूको गणितीय शुद्धता मापन गर्न सकिने र यसको आधारमा तयार गरिने वित्तीय विवरण तथा आर्थिक सूचनाहरूलाई सम्बन्धित सरकारवालाहरूले स्वीकार्ने वा विश्वास गर्ने हुँदा विश्वव्यापी रूपमा यस सिद्धान्तको महत्त्व रहेको छ भने यस प्रणाली अनुसार लेखाङ्कन गर्न दक्ष लेखापालहरूको आवश्यकता पर्ने भएको र खर्चिलो लेखा प्रणाली जस्ता केही सीमित अवगुण समेत यस लेखा प्रणालीमा रहेका छन्। एकहोरो लेखा प्रणाली हरेक आर्थिक कारोबारको द्विपक्षीय असर हुन्छ। लिने पक्ष र दिने पक्ष अर्थात् प्राप्त गर्ने पक्ष र भुक्तानी दिने पक्ष अर्थात् आउने पक्ष र जाने पक्ष आदि। यसरी हरेक कारोबारले असर पार्ने दुवै पक्षमा अभिलेख देखिने गरी लेखाङ्कन गर्ने प्रणाली पूर्ण वैज्ञानिक र व्यवस्थित लेखा प्रणाली हुन्छ। तर सबै सङ्गठनहरूले यसरी व्यवस्थित तरिकाले लेखाङ्कन नगर्न पनि सक्दछ। त्यस्तै कतिपय कारोबारको अभिलेख नै बही खातामा नराखी बाँकी कारोबारको मात्र लेखा राख्ने पनि गरिन्छ। यसरी व्यवसायमा भएको आर्थिक कारोबारलाई डेबिट र क्रेडिट सिद्धान्त प्रयोग नगरी एक पक्षको प्रभावलाई मात्र इङ्गित गरिएको लेखा प्रणालीलाई एकहोरो लेखा प्रणाली भनिन्छ। यो लेखा प्रणाली अधुरो, अवैज्ञानिक र अव्यावहारिक लेखा प्रणाली हो र यसले लेखा सम्बन्धी कुनै उल्लेखनीय सिद्धान्त प्रयोग नगर्ने हुँदा यसलाई अन्तर्राष्ट्रिय लेखा प्रणालीको रूपमा मान्न सकिँदैन। यस्तो लेखा प्रणाली अन्तर्गत नगद र व्यक्तिगत
कारोबारहरूको मात्र अभिलेख राखिन्छ र आम्दानी, खर्च, सम्पत्ति र दायित्वको अभिलेख नराखिने भएकाले यसलाई अपूर्ण वा अधुरो लेखा प्रणालीको रूपमा लिइन्छ। यो लेखा प्रणाली व्यक्तिगत आवश्यकता र इच्छा अनुसार राख्न सकिने, लेखाका सैद्धान्तिक ज्ञानको आवश्यकता नपर्ने, कम खर्चिलो, गोप्यता कायम राख्न सकिने र थोरै कारोबार हुने संस्थाको लागि उपयुक्त मानिन्छ भने यसमा अधुरो, नाफा नोक्सान यकिन गर्न नसकिने, समस्या, वास्तविक आर्थिक अवस्थाको जानकारी गराउन नसक्ने जस्ता कमी कमजोरीहरू यस लेखा प्रणालीमा रहेका छन्। प्रश्न नम्बर 7, नगदमा आधारित र प्रभावी लेखा प्रणालीबारे लेख्नुहोस्। नगदमा आधारित लेखा प्रणाली नगद प्राप्त भएको आधारमा लेखा राख्ने पद्धति हो। यसले दायित्व नभई नगद प्राप्त र भुक्तानीका आधारमा लेखाको आम्दानी वा खर्च बाँध्ने कामलाई बुझाउँदछ। यो परम्परागत प्रणाली हो। नेपालमा नगदमा आधारित लेखा प्रणाली बढी प्रचलनमा रहेको छ। यो लेखा प्रणाली सरल लेखा प्रणाली हो र लेखाङ्कनमा त्यति धेरै दक्षता हासिल गरेका जनशक्तिको आवश्यकता पर्दैन। व्यवस्थापक वा सम्बद्ध पक्षले यो लेखा प्रणाली सजिलै बुझ्न सक्दछ र खास गरेर सरकारी निकाय र गैर सरकारी संस्थाहरूमा यो लेखा प्रणालीको प्रयोग हुन्छ। नगद प्राप्ति र भुक्तानीको रकम सजिलै यकिन गर्न सक्ने हुनाले यस प्रणालीबाट नगद नियन्त्रणमा समेत प्रभावकारिता ल्याउन सकिन्छ। यो प्रणाली पूर्ण रूपमा तथ्याङ्क र सूचना उपलब्ध गराउन सक्दैन किनकि नगद बाहेकको कारोबारको यसले लेखाङ्कन गर्दैन। यस प्रणालीमा एक आर्थिक वर्षको आम्दानी र खर्च अर्को आर्थिक वर्षमा समावेश हुने सम्भावना रहन्छ। ठुला व्यवसायी सङ्गठनहरूमा यो लेखा प्रणाली त्यति उपादेयता रहँदैन। यसले लेखाका सर्वमान्य सिद्धान्तको अवलम्बन गर्दैन। प्रभावी लेखा प्रणाली यसलाई वैज्ञानिक लेखा प्रणालीको रूपमा स्वीकारिन्छ। यसले नगद भुक्तान वा प्राप्त भएको आधारमा नभई कारोबार र भएको तथा दायित्व सिर्जना भएको अवस्थामा समेत लेखा राख्ने गर्दछ। यसर्थ यस्तो लेखा प्रणालीले कारोबारको यथार्थ चित्रण हुन्छ। यसलाई व्यावहारिक लेखा प्रणाली भनिन्छ। प्रभावी लेखा प्रणाली त्यस्तो लेखा प्रणाली हो जसमा नगद कारोबार भएमा नगद प्राप्ति वा भुक्तानी हुनासाथ, उधारो कारोबार भएमा नगद प्राप्ति वा सिर्जना गर्ने अधिकार, भुक्तान गर्नुपर्ने दायित्व हुँदासाथ लेखाङ्कन गरिन्छ। यसले नगद र उधारो सम्पूर्ण कारोबारको लेखाङ्कन गर्ने भएकाले यसलाई पूर्ण लेखाङ्कन प्रणालीको रूपमा लिइन्छ। प्रश्न नम्बर 8, केन्द्रीय स्तर कार्य सञ्चालन स्तरको लेखा प्रणालीबारे लेख्नुहोस्। केन्द्रीय स्तरका सरकारी निकायहरू अर्थात् सरकारका मन्त्रालयहरू, संवैधानिक अङ्गहरू, सचिवालयहरू आदिले राख्ने लेखालाई केन्द्रीय स्तरको लेखा भनिन्छ। यस अन्तर्गत माथका कार्यालयहरूलाई विनियोजित बजेटको बाँडफाँड, बजेट निकासा र सोबाट भएको खर्चको केन्द्रीय स्तरमा लेखा राखिन्छ। केन्द्रीय स्तरमा समष्टिगत रूपमा राखिने लेखा यो नियन्त्रणात्मक अभिलेख हो। अर्थात् केन्द्रीय स्तरका निकायले आफ्नो र अन्तर्गतका निकायको लागि निकासा प्राप्त गर्ने, प्राप्त निकासा माथका कार्यालयमा पठाउने, माथका कार्यालयबाट तोकिएको विवरण सङ्कलन गर्ने र समष्टिगत आर्थिक अभिलेख सम्बन्धी क्रियाकलापलाई समष्टिगत केन्द्रीय स्तरको लेखाका नामले चिनिन्छ। प्रश्न नम्बर 9, नयाँ श्रेष्ठता प्रणाली भन्नाले के बुझिन्छ? यसका विशेषताहरू लेख्नुहोस्। नेपालमा हाल प्रचलनमा रहेका लेखा प्रणाली नै नयाँ श्रेष्ठता प्रणाली हो। सरकारी लेखा प्रणालीलाई व्यवस्थित ढङ्गले अभिलेख राख्ने, प्रतिवेदन गर्ने र हरेक कारोबारको दोहोरो लेखा प्रणालीलाई आत्मसात गरी लेखा राख्ने आधुनिक पद्धति नै समष्टिमा नयाँ श्रेष्ठता प्रणाली हो।
विक्रम सम्वत 2018 साल माघ 20 गते महालेखा परीक्षकको कार्यालयबाट स्वीकृति प्राप्त गरी अन्तिम स्वीकृतिका लागि राजा समक्ष पेश गर्ने र राजाबाट 2018 साल चैत 2 गते अन्तिम स्वीकृति प्राप्त भई सरकारले 2019 साल वैशाख 1 गतेदेखि क्रमबद्ध रूपमा लागू गरी आर्थिक वर्ष 2024-25 साल नेपाल राज्यभर यो श्रेष्ठता प्रणाली लागू भयो। यो श्रेष्ठता प्रणाली नगदमा आधारित दोहोरो लेखाङ्कन हुने श्रेष्ठता प्रणालीको सिद्धान्त अनुसार महालेखा परीक्षकको कार्यालयबाट स्वीकृत मलेप फारम नम्बरहरूमा अभिलेख राख्ने प्रचलित आर्थिक ऐन नियमहरूको परिधिभित्र रही बजेट खर्चलाई चालु खर्च र पुँजीगत खर्चमा विभाजन गरी कार्य सञ्चालन र केन्द्रीय स्तरमा स्रोतहरू राख्नुपर्ने लेखा प्रणाली हो। लेखापालनको दृष्टिकोणबाट नयाँ श्रेष्ठता प्रणालीमा श्रेष्ठताहरूले प्रमुख 4 भागमा विभाजन गरी लेखा राख्ने गरिन्छ। विनियोजन श्रेष्ठता, राजस्व श्रेष्ठता, जिन्सी श्रेष्ठता र धरौटी श्रेष्ठता। नयाँ श्रेष्ठता प्रणालीमा पनि आजको बदलिदो परिस्थिति र समयको माग अनुसारको आवश्यकता पूरा गर्ने क्षमता नरहेकाले क्रमशः प्रभावी लेखा प्रणाली लागू गर्न उपयुक्त हुनेछ। नयाँ श्रेष्ठता प्रणालीका मूलभूत विशेषताहरू देखाए बमोजिम रहेका छन्। नगद कारोबारमा आधारित भएको, दोहोरो श्रेष्ठता प्रणालीमा आधारित भएको, आर्थिक कार्यविधि कानुनद्वारा निर्देशित, एउटै किसिमको फारम ढाँचा भएको हुनाले एकरूपता गर्ने भएको, बजेट खर्च उपशीर्षक अनुसार अभिलेख राख्ने प्रणाली, केन्द्रीय स्तर र कार्य सञ्चालन स्तरमा विभाजित लेखाका सर्वमान्य सिद्धान्तको प्रयोग, बजेटलाई नियन्त्रण गर्ने, सीमा बाध्य नहुने प्रणाली आधारित, बैंकिङ कारोबारमा विशेष जोड दिने भएको, जिन्सी व्यवस्थापनमा विशेष जोड दिएको। साथीहरू, आजलाई यति नै। लाइक, सब्स्क्राइब एन्ड कमेन्ट गर्दै गर्नुहोला। धन्यवाद।